नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। चौतर्फी दबाव परेपछि सरकार जेठ 4 गते स्थानीय तहको निर्वाचन गर्न तयार भएको एक किसिमको सहमति देखिएको छ। त्यही पनि यो मितिका विषयमा प्रमुख राजनीतिक दलहरूबीचमा सहमति भइसकेको अवस्था भने छैन। स्थानीय तहको निर्वाचनको सवाल उठिरहेको बेलामा यसैबीच तीनै तहको निर्वाचन एकै पटक पनि गर्न सकिने तर्कहरू पनि पेश भएका थिए र यो विषय पनि टुङ्गिन सकेको छैन। अहिले पछिल्ला खबर अनुसार स्थानीय तहको निर्वाचन जेठभित्रै गर्न प्रमुख राजनीतिक दलहरू चाहिँ लगभग सहमति भएको भने देखिएको छ। स्थानीय तहको निर्वाचन सँगसँगै एमसीसीको विषय पनि जोडिएर आएको छ। स्थानीय तहको निर्वाचन र एमसीसी कसरी पास गर्ने भन्ने विषयमा सत्तारूढ दलहरू बीचमा मतभेद देखिएको छ। एमसीसीका कारण सत्ता गठबन्धन टुट्छ कि भन्ने किसिमका प्रश्न र आशंकाहरू पनि उब्जिएको छ। आज हामी विशेष गरी स्थानीय तहको निर्वाचन र यो सकस, त्यसै गरी संविधान र ऐनमा देखिएका केही समस्या र त्यसका बावजुद पनि जेठमा निर्वाचन गर्ने सहमति, एमसीसी र त्यो सँगसँगै सत्ता सञ्चालनको अहिलेको अवस्था लगायतका विषय प्रसङ्ग र संसद अवरुद्धका विषय पनि समेटेर आज हामी छलफल र बहस गर्ने प्रयासमा छौँ। आजको यस गम्भीर प्रश्नमा, यस किसिमको गम्भीर बहसमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका नेता कर्ण थापा। यहाँलाई स्वागत छ। धन्यवाद। त्यसै गरी मसँग हुनुहुन्छ संविधानविद वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त गेवाली। यहाँलाई स्वागत छ। त्यसै गरी मसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता एवं सांसद हितबहादुर तामाङ। यहाँलाई नमस्कार। तिनैजनालाई स्वागत छ। म कार्यक्रम सुरुवात गर्छु। म सत्तारूढ दलबाटै प्रारम्भ गर्छु। चौतर्फी दबाव, त्यसपछि नागरिक समाजको पनि आह्वान, प्रमुख प्रतिपक्ष नेकपा एमालेको युवाहरूको आन्दोलन र चरको विरोधपछि अब संविधान र ऐन बाजिएको भए पनि अब जेठभित्र चाहिँ स्थानीय तहको निर्वाचन गर्न सरकार बाध्य भयो, होइन त? प्रश्न यो छ सवाल तामाङज्यू। अब यो दबाब पनि एक प्रकारको नभएको होइन थियो नै, तर ती दबाबहरू उचित थिए या थिएनन् त्यो पनि चाहिँ हामी सबैले समीक्षा गर्नुपर्ने खालका पनि छन् है। तर के भने यो अहिले जुन हिसाबले निर्वाचन गर्ने प्रक्रियामा सरकारको तर्फबाट चाहिँ अगाडि बढ्ने जुन कुराहरू आइरहेका छन्, यो दबाबको कारणले मात्रै होइन है। सामान्यतः अब आवधिक चुनाव गर्नुपर्छ भन्ने कुरामा कसैको विमति थिएन। अहिले पनि आवधि निर्वाचन गर्नुपर्छ भन्नेमा कसैको विमति थिएन, तर कहिले गर्ने, 1 वर्ष पछाडि गर्ने कि वैशाखमा गर्ने कि जेठमा गर्ने भन्ने चाहिँ विवाद थियो। थियो, त्यो पनि थियो। तर के भने हाम्रो सवाल चाहिँ संविधान र कानुन सम्बद्ध तरिकाले गर्नुपर्छ। यो दबाब हुँदैमा यो चुनाव गर्ने, दबाब नहुँदैमा यो चुनाव नगर्ने भन्ने कुरो हुँदैन। हाम्रो सवाल कहाँनिर थियो भने नेपालमा अहिले खास गरिकन यो निर्वाचन आयोगले जुन एउटा चाहिँ बाल हट देखाइरहेको छ, यो के अरे स्थानीय चाहिँ अब स्थानीय तहको निर्वाचन भएको 5 वर्ष पुग्नुभन्दा 2 महिना अगाडि नै गर्नुपर्छ भन्ने खालको जुन कुरा गरिरहेको थियो, त्यो कुरामा हाम्रो विमति थियो। किन विमति थियो भने संविधानले भनेको छ निर्वाचन भएको 5 वर्ष पुरा गर्नुपर्छ भनेर, त्यो पालिकाले पनि 5 वर्ष कार्यकाल पुरा गर्नुपर्छ भनेर भनेको छ र चाहिँ पालिकाका पदाधिकारीहरूले पनि 5 वर्षसम्म चाहिँ उसको कार्यकाल चाहिँ पुरा गर्न पाउनुपर्छ भनेर भनेको छ र त्यसपछि 5 वर्ष पुगेको 6 महिनाभित्र चुनाव गर्नुपर्छ भनेर भनेको छ। नेपालमा जतिखेर स्थानीय पालिकाहरूको चाहिँ चुनाव भएको थियो, त्यो चुनाव चाहिँ 3 चरणमा भएका छन् चुनावहरू। त्यो पनि थाहा छ है। वैशाखमा चुनाव गर्दाखेरि वैशाखमा चुनाव गर्दाखेरि असारमा चुनाव भएको ठाउँ र असोजमा चुनाव भएको ठाउँहरूको चाहिँ अब त्यसको चाहिँ त्यो स्थानीय निकायहरूको चाहिँ पालिकाहरूको त्यसको चाहिँ अब उसको पूर्ण चाहिँ कार्यकाल व्यतीत गर्न नपाउँदै र चाहिँ पदाधिकारीहरूले पनि आफ्नो चाहिँ पूर्ण कार्यकाल व्यतीत गर्न नपाउँदै गरेको चुनाव
कसको ती पक्षहरूको बारेमा संविधानको विषय ती पक्षहरूको सुन्नु न संविधानले नै सुनिश्चित गरेको कार्य अवधि कटौती गरेर चुनाव गर्दाखेरि हुने कुरा के हो हैन संविधानले सुनिश्चित गरेको उसको चाहिँ अधिकारलाई कटौती गर्ने हक अधिकार हामीलाई छ कि छैन भन्ने सन्दर्भबाट विषयवस्तुहरू उठेका थिए त्यसकारणले अब हामीले चाहिँ यो चुनाव यहाँ चाहिँ कतिपयले के पनि भन्ने गरेका छन् भने चुनावबाट यिनीहरू चाहिँ भाग्न म आउँछु अहिले तपाईसँग अर्को सवाल बोकेर फेरि आउँछु तपाईको सवाल बुझियो थापाज्यू अब तपाईहरू उहाँले उठाउनु भयो उहाँले उठाएको विषय के थियो संविधान अन्तर्गत निर्वाचन हुनु पर्यो ऐन भनेको संविधान अनुसार ऐन बनेको हो तपाई कानुनको विद्यार्थी मैले भनिरहनु पर्दैन भनेपछि तपाई कानुन बुझेको मान्छे एमालेको एकजना जिम्मेवार नेता ऐन कानुन विपरीत संविधान विपरीत तपाईहरु किन स्थानीय तहको निर्वाचनमा बाल हट गरिरहनु भएको छ जनतालाई प्रश्न हुने गरी जवाफ दिनुस् सबभन्दा पहिले संविधान र कानुन बाजिएको छ भन्ने हल्ला गर्न खोजियो धेरै प्रचार पनि गरियो केही कानुन व्यवसायी हुँ भन्नेहरूले पनि त्यस्तो प्रचार गरे संविधानविद हुँ भन्नेहरूले पनि प्रचार गरे पार्टीका ठुल्ठुला नेता हौँ र हामी राजनीतिज्ञ हौँ भन्नेले पनि त्यो प्रकारको प्रचार गरे त्यो 100% गलत प्रचार थियो संविधान र कानुन कहीँ पनि बाजिएको छैन थापाजी तपाई नेकपा एमालेको नेता भएर भन्दा पनि कानुन र ऐनमा टिकेर बोल्नु त्यही भन्दैछु म यो संविधान अहिले जो बनेको छ त्यो संविधान बन्दाको संविधानको मस्यौदा समितिको सदस्य समेतका हैसियतले म एमाले भएर या कुनै पार्टी भएर कसैको पक्ष भएर कसैको विपक्ष भएर होइन कि संविधान पढ्यो हुन्छ संविधानको धारा 225 को व्यवस्थालाई यहाँ के ढङ्गले व्याख्या गरियो भने त्यसमा लेखिएको स्पष्ट छ त्यसमा लेखिएको स्पष्ट के छ भन्दाखेरि गाउँपालिका र नगरपालिकाको नगरसभा र गाउँसभाको संविधानको धारा 225 मा गाउँ र नगरसभाको निर्वाचन तपाईले प्रश्न सोधिसक्नु मै भनिदिन्छु मलाई कण्ठस्थै छ त्यो गाउँसभा र नगरसभाको कार्यकाल 5 वर्षको हुनेछ पहिले मस्यौदा गर्दाखेरि मस्यौदा समितिले टुङ्गो लगाएको विषय यति मात्रै थियो यो पछिल्लो वाक्यांश थिएन हैन किन थिएन त भन्दाखेरि त्यो संविधानमा लेख्नै पर्दैन जरुरी छैन भनेर हामीले टुङ्ग्याएका थियौँ म तपाईलाई सब प्रसंग भन्दैछु विषय पनि छलफल चाहिँ भएको थियो नहुनु त्यो छलफल म तपाईलाई भन्दैछु त्यति मात्रै थियो त तपाईलाई मस्यौदा म देखाउँला हेर्न चाहने मान्छेले त्यो मस्यौदा हेरे हुन्छ मस्यौदा त बुझाइएको छ नि त अनि पछि छलफल हुँदा क्रममा के भयो त भन्दाखेरि सिंगै नगरसभा र गाउँसभाका सन्दर्भमा गाउँसभा र नगरसभा भन्नाले गाउँ कार्यपालिका र नगर कार्यपालिकाको पनि गठन हुन्छ त्यो हेर्दाखेरि के हेर्नु पर्यो भने पहिलो म तपाईलाई अनुरोध गर्न चाहन्छु नेपालका संविधानविदहरूलाई कानुनविदहरूलाई कानुनका व्याख्याताहरूलाई कानुन व्यवसायीहरूलाई यो संविधान के पढ्नु पर्यो भने 225 मात्रै पढेर हुँदैन त्यो 214 देखि पढ्न सुरु गर्नुपर्छ 214 देखि 216 6 सम्म पढ्नु पर्यो हैन सबै पढ्नु पर्यो सबै पढेपछि मात्रै अनि यो व्यवस्था किन गरियो भन्ने बुझिन्छ अनि उहाँले गरेको आशंका थियो नि समय अवधि अगाडि 6 महिना बाँकी हुँदै भन्दैछु म तपाईलाई पछिल्लो वाक्यांश के गरियो त भन्दाखेरि गाउँ कार्यपालिका र नगर कार्यपालिका पहिले गाउँसभाको गठन हुन्छ गाउँसभामा प्रत्यक्ष निर्वाचित मान्छेहरू हुन्छन् अनि गाउँसभाकै सदस्य हुन्छन् ती कार्यपालिका र कार्यपालिकाका सदस्यहरू तर त्यसको मनोनयन कसले गर्छ त भन्दा गाउँसभाका सदस्यले गर्छन् प्रत्यक्ष निर्वाचित जनप्रतिनिधिले अपाङ्ग दलित महिलाहरूको चाहिँ प्रतिनिधित्व गराएर अनि कार्यपालिकाका सदस्य थपिन्छन् ती कार्यपालिकाका सदस्य थपिने जुन अवधि हुन्छ नि ती पनि त्यसलाई पनि निर्वाचनै भनिन्छ निर्वाचन कुन भयो त भन्दा डाइरेक्ट निर्वाचन भएन तर गाउँसभाका सदस्यहरूले निर्वाचितै गर्छन् तिनीहरू निर्वाचितै हुन्छन् निर्वाचनको महत्त्व चाहिँ प्रत्यक्ष निर्वाचित सदस्यहरू हो कि तिनीहरूबाट निर्वाचित सदस्यहरू सुन्नु म तपाईलाई भन्दैछु कार्यकालको बारेमा त समस्या रहेन 5 वर्ष भयो हैन अनि त्यो नगरसभा र गाउँसभाको निर्वाचन 6 महिनाभित्र सम्पन्न गरिसक्नु पर्नेछ लेख्या छ त्यो सम्पन्न भन्नाले के हो भने कार्यकाल त 5 वर्षको भइगयो अनि गाउँसभा र नगरसभाको पूर्णता हुनका निम्ति गाउँ कार्यपालिका र नगरपालिका पनि बन्नु पर्यो हो त्यो काम 6 महिना पछि नजाओस् 6 महिनाभित्रै त्यो सम्पन्न होस् किनकि त्यो के भइदिन्छ भन्नुहुन्छ भने
त्यो गाउँसभामा कसैको बहुमत हुन्छ अनि त्यहाँ नगरसभाका के अरे नगर प्रमुख या नगर उपप्रमुख गाउँ प्रमुख या नगर उपप्रमुख अर्कै पार्टीको हुनसक्छ। त्यस्तो बेलामा त्यसलाई लेन्दी गरेर त्यो गाउँ कार्यपालिका र नगर कार्यपालिका गठन गर्नका निम्ति ढिलाइ नहोस् भनेर त्यसको बााउन्ड्री तोकिदिएको हो। 6 महिनाभित्र गरिसक्नै पर्ने होइन। त्यसका निम्ति गरिएको व्यवस्थालाई त्यो 5 वर्षको कार्यकालभन्दा पछि मात्रै निर्वाचन गर्नु भन्ने त्यसको उद्देश्य होइन। यो कुरा सबभन्दा पहिले क्लियर हुनु पर्यो। त्यसो भएपछि के हुन्छ, संविधान र कानुन कहीँ पनि बाजिँदैन। यो ऐनमा उल्लेख गरेको कुरा ऐनमा 2073 को दफा 3(1 यस म अब ऐनमा को समस्या त्यो ऐनले त एकदमै सही व्यवस्था गरेको छ। संविधानको यो व्याख्यामा क्लियर भएपछि अनि त्यो उल्लेख के गर्यो त भन्दाखेरि त्यो स्थानीय तह निर्वाचन सम्बन्धी ऐनको त्यो दफा जुन तपाईले उल्लेख गर्नुभयो त्यो कार्यकाल सकिनुभन्दा 2 महिना अगावै निर्वाचन गरिसक्नुपर्छ। किन भन्दा स्थानीय तह रिक्त हुँदैन, त्यहाँ चाहिँ काम चलाउ हुँदैन, प्रत्यक्ष निर्वाचित जनप्रतिनिधि आइसक्नु पर्यो। जस्तो मान्नु आज कार्यकाल सकियो, आज तपाईले निर्वाचन गर्न थाल्नुभयो भनेपछि त तपाईले 2 महिना 3 महिना लाग्ने भयो अनि खाली हुने भयो नि त। यसरी प्रश्न बुझ्छु, स्थानीय तह काम चलाउ हुँदैन, हुँदैन संघ र प्रदेश जस्तो होइन। त्यसका लागि यो व्यवस्था गर्दाखेरि पनि हामीले लामो छलफल गरेर त्यो कानुन बनाउने बेला पनि छलफल भएको छ। किन 2 महिना अगाडि गर्नु पर्यो भने म एउटा एक्जाम्पल मात्र तपाईलाई भन्छु। अमेरिकी राष्ट्रपतिको एकैछिन अमेरिकी राष्ट्रपतिको चुनाव कसरी हुन्छ भन्दाखेरि कार्यकाल सकिनुभन्दा अगाडि नै उसको निर्वाचन सम्पन्न भइसक्छ। कार्यकाल सकेपछि त्यसपछि नयाँ राष्ट्रपति वेटिङ हुन्छ, त्यसपछि समय सकेपछि यो कन्सेप्ट भनेको यससँग सम्बन्धित छ। ल मैले बुझेँ तामाङज्यू, बुझ्नुभयो त? प्रश्नै रहेछ त। अनि तपाईलाई किन यति धेरै तनाव, यति धेरै चिन्ता निर्वाचन प्रति? यो चाहिँ के हो भने अझ तपाईहरु त गठबन्धन छ, 5 दल छ, सँगै मिलेर जान्छु भन्नुभएको छ, किन तर्सिएको यो निर्वाचनतिर? होइन के हो त भन्नुस् त, प्रश्न गरी भन्नुस् है। यो तर्सिने र नतर्सिने कुरा होइन। तर्सिने र नतर्सिने अब फाइदा र घाटाको हिसाबले हेर्ने हो भने गठबन्धनको लागि छिटोभन्दा छिटो चुनाव गर्न पाउँदाखेरि सबभन्दा राम्रो हुन्छ। छिटोभन्दा छिटो चुनाव गर्दाखेरि सबभन्दा राम्रो। किन भन्दाखेरि नि, किन भन्दाखेरि गठबन्धन त अहिले जारी के अरे कायम छ हैन। गठबन्धन कायम हुँदाखेरिकै अवस्थामा चुनाव हुँदाखेरि र त्यसमा पनि भन्ने हो भनेदेखि अब यहाँ कुरो कहाँनिर चाहिँ जोड्न खोजेको देखिन्छ भने प्रमुख प्रतिपक्ष चाहिँ अहिले बलियो छ। चुनाव हुँदाखेरि स्थानीय तहमा सबैतिर उसैले जित्ने अवस्था छ। त्यसकारणले त्यसबाट डराएर चाहिँ चुनाव गर्न नसकेको भन्ने सवालको चाहिँ मैले जवाफ दिन पर्दाखेरि चाहिँ चुनाव छिटो गर्न पाउँदाखेरि राम्रो हुन्छ। कांग्रेस चुनावी गठबन्धनमा तयार भइसकेको छैन नि त गठबन्धनभित्र। गठबन्धनभित्र किन चाहिँ त्यो तयार भइसकेका छैनन् त भन्दाखेरि चुनाव चाहिँ संविधान सम्मत ढङ्गले गर्ने हो कि नगर्ने हो प्रश्न त्यहाँनिर जोडिएको छ भन्न त उहाँले चाहिँ अब के भन्नुभयो भने निर्वाचन सम्पन्न भएको मितिले 5 वर्ष पुगेको 6 महिनाभित्रमा त्यो त उहाँले भन्नु भएन नि। बुझ्नु भयो त्यो त उहाँले भन्नु भएन नि। त्यहाँ त के भने प्रश्न के भने त्यो संविधानको धारा 225 अन्तर्गत भने प्रष्टैसँग भनेको छ के भने नगर र गाउँपालिका निर्वाचन सम्पन्न भएको 5 वर्ष पुगेर 6 महिनाभित्र गरिसक्नु पर्ने भनेर भनेको छ है। उहाँले भने जस्तो व्याख्या होइन त्यो। हुन त यहाँ उहाँहरू दुवैजना चाहिँ कानुनविद संविधानविद हुनुहुन्छ। यहाँ मसँग एकैछिन तपाईसँग आउँछु। मसँग यहाँ संविधानविद वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त गेवाली हुनुहुन्छ। दुवैजनाको कुरा तपाईले प्रश्न सुन्नुभयो, गम्भीरताका साथ तपाई सुन्दै हुनुहुन्छ। ल भन्नुस्, यहाँ केसम्म भनेको छ भने संविधानको धारा 225 को दोस्रो वाक्यको ड्राफ्टिङ एरर हो भनेर धुरन्धर विज्ञले बताइरहेछन् तपाईहरुकै ठाउँमा आएर बारम्बार। ल भन्नुस् के हो प्रश्न पार्नु चाहिँ दुवैजनालाई। अब यो दुवै नेता हुन्छ, पक्ष विपक्षका। ठिक छ। पहिलो चाहिँ यो संविधानले परिकल्पना के गर्यो भन्दाखेरि बालिक मताधिकार र आवधिक निर्वाचनलाई परिकल्पना गरेको छ।
र स्थानीय तह कहिले पनि विघटन हुँदैन भन्ने पनि छ। जसरी प्रदेश र सङ्घ चाहिँ सङ्घीय संसदहरू विघटन हुन्छ, स्थानीय तह चाहिँ स्थानीय नगरसभा, गाउँसभा या स्थानीय तह कि स्थानीय सरकार, पुरा यहाँ पनि विवाद छ क्या स्थानीय सरकार, सरकारका तह हुन्, तह नै सरकार हुन् हैन, 3 तहका सरकार छन्। त्यसकारणले स्थानीय तह कहिले पनि विघटन नहुने र अवच्छिन्न उत्तराधिकारवाला हुने भनेर स्पष्ट साथ त्यसको मकसद मनसाय चाहिँ संविधानले व्यक्त गरेको छ। यो अवस्थामा चाहिँ अहिले उहाँले कर्णजीले भने जस्तो उहाँ पनि कानुनकै विद्यार्थी हो है, उहाँ पनि कानुनकै विद्यार्थी हो। नगरसभा र गाउँसभाको कार्यकाल समाप्त हुनुभन्दा पहिला 2 महिना अगाडि निर्वाचन सम्पन्न गर्नुपर्ने छ भन्ने उहाँको भनाइ छ। अब उहाँको भनाइ के छ भन्दाखेरि कार्यकाल समाप्त भएको मितिले 6 महिनाभित्र निर्वाचन गर्नुपर्ने छ भन्ने चाहिँ उहाँको भनाइ छ। यो भनाइमा चाहिँ दुईटा मत आयो नि। अब कसरी टुङ्ग्याउने अब संविधानले चाहिँ प्री इलेक्सनको परिकल्पनै गरेन। संविधानले प्री इलेक्सनको परिकल्पनै गरेन। जस्तो अमेरिकाको राष्ट्रपतिको जनवरी 20 मा चाहिँ निर्वाचन हुन्छ, ल्याम्डा प्रेसिडेन्ट हुन्छ भन्ने जस्तो फेब्रुअरी 1 मा उसले शपथ खान्छ, त्यहाँ चाहिँ गएर निर्वाचित हस्तान्तरण हुन्छ राष्ट्रपतिले। त्यो भन्ने चाहिँ यहाँ परिकल्पना गरेर इन्डियाको संविधान बमोजिम पनि पहिले इलेक्सन गर्ने खालको व्यक्त चाहिँ त्यतिखेर पनि आएको थियो। हामी पनि बाहिरबाट एउटा संविधानको विद्यार्थी हैसियतले धेरै सांसदलाई पढाएको हुन्छौँ। मसौदामा पनि हामी सम्झाउँथ्यौँ बाहिरबाट धेरै। म सांसद होइन, तै पनि तपाईले धेरै बुझ्नु भएको छ, तपाईले धेरै थाहा छ मलाई पनि। त्यसकारणले तपाईले धेरै यसको बहस गर्दै आउनु भएको छ। इलेक्सन गर्नुपर्छ किन भन्दाखेरि फेरि इलेक्सन भएन भने 20औं वर्षसम्म चाहिँ इलेक्सन नहुन सक्छ। हिजो 4 चोटि चाहिँ 59 सालदेखि 63 सालसम्म स्थानीय निकायको निर्वाचन होस् भनेर म रिट हालेको थिएँ क्या त्यतिखेर पनि। पछि 72 सालमा पनि जब संविधान आएपछि 73 सालमा रिट हालेँ, स्थानीय तहकै पहिलो प्रायोरिटी हुनुपर्छ भनेर सुप्रिम कोर्टले पहिलो प्रायोरिटीमै राख्यो र परमादेश जारी गरेर स्थानीय तहको निर्वाचन पहिलो प्रायोरिटी हुनुपर्छ भनेर व्याख्या गर्यो। त्यसपछि भयो निर्वाचन भयो। पक्कै पनि अहिले चाहिँ के हो भन्दाखेरि संविधानको परिकल्पना नगरसभा र गाउँसभाको निर्वाचन भएको मितिले एउटा निर्वाचन भएको मिति हेर्नुहोस्, कार्यकाल 5 वर्ष हुनेछ। अर्को निर्वाचित भएको मिति भनेको कार्यपालिका, गाउँ कार्यपालिका, नगर कार्यपालिकाका पदाधिकारीहरू निर्वाचित भएको मितिले 5 वर्ष हुनेछ भनेको छ। भनेपछि त्यसले चाहिँ प्री इलेक्सनको परिकल्पना गरेको छैन। त्यसपछि गाउँसभा र नगरसभाको कार्यकाल समाप्त भएको मितिले 6 महिनाभित्र निर्वाचन गरिसक्नुपर्ने भनेपछि एउटा प्रत्यक्ष निर्वाचित महत्त्व कि प्रत्यक्ष निर्वाचितबाट आएका निर्वाचित महत्त्व इलेक्सन के को लागि? निर्वाचन पहिलो डेट कसको? गाउँसभा र नगरसभाको। निर्वाचित कसको? गाउँसभा र नगरसभा पनि अध्यक्ष र उपाध्यक्ष या प्रमुख र उपप्रमुख पनि त्यहाँ हुन्छ। यतापट्टि तिनै नै गाउँ कार्यपालिकाको, नगर कार्यपालिकाको प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष निर्वाचित कसको? 15 दिनभित्र निर्वाचन भएको मितिले 15 दिनभित्र 4 जना महिलाहरू, 2 जना अल्पसङ्ख्यक र अपाङ्गता भएका दलित चाहिँ आउने भनी छ नि, त्यसको चाहिँ त्यसलाई मनोनयन गरेर निर्वाचित गर्ने चाहिँ एउटा गठन हुने मिति पनि एउटा निर्वाचित मिति एउटा छ। अर्को निर्वाचनको मिति छ। निर्वाचित मितिको पनि कार्यकाल 5 वर्षै पुग्न पर्ने भनेको कार्यकारिणी त्यो चाहिँ बाध्यात्मक व्यवस्था छ संविधानमा। बाध्यात्मक हो हैन। संविधान भनेको ड्राफ्टिङ एरर भन्नु नि, ओहो कत्रो चाहिँ कसले भन्यो यो ड्राफ्टिङ एरर भनेको? संविधानमा लेखेको ड्राफ्टिङ एरर हुन्छ। तपाईसँग तिनीहरु उपेर संविधान जानेका धुरन्धर संविधान विज्ञानले बताएका पनि जनतामा सार्वसत्ता भइसकेपछि, स्टेटको अथोरिटी र सोर्स अफ पावर पिपलमा भइसकेपछि त्यसको चाहिँ शक्ति बाँडफाँड कहाँ हुन्छ भन्दाखेरि 3 तहका सरकारमा बाँडफाँड भएको छ नि त हैन। राजकीय सत्ता भन्छ नि, राजकीय सत्ता जनतामा निहित हुन्छ। बाँडफाँड भनेको 3 तहमा बाँडिएको अधिकारहरू त्यो जनतामा निहित हुन्छ। जनताले बनाएको कन्स्टिट्युसन एसेम्ब्लीले बनाएको कन्स्टिट्युसन पावर प्रयोग गरेछ। कन्स्टिट्युसन पावर प्रयोग गरेको कुरालाई ड्राफ्टिङ एरर भन्न मिल्छ? जसरी नेकपा एमालेको उहाँ एकजना जिम्मेवार नेता हुन्छ, उहाँमा के कन्फ्युज? मैले के भने उहाँको तर्कमा कहाँनेरि समस्या? मैले त्यसपछि उहाँको अनुसार जाने भने चैत्र वैशाखमा जाने भने कानुनले चाहिँ 2 महिना अगाडि भनेको छ भने अब संविधान नै सङ्घीय कानुन बमोजिम कार्यकाल समाप्त हुनुभन्दा 2 महिना अगाडि नै निर्वाचन तोकिएको मितिमा हुनेछ भनेर संविधान संशोधन गर्नुपर्ने स्थिति छ। संविधान संशोधन गर्नुपर्छ। वैशाखमा गर्ने उहाँको भनाइमा चाहिँ आफ्टर चाहिँ कार्यकाल समाप्त भएपछि 6 महिनाभित्र भन्ने भने सङ्घीय कानुनलाई संशोधन गर्नु। अब कानुन संशोधन गर्नुपर्छ। सङ्घीय कानुन भनेको स्थानीय तहको निर्वाचन ऐन 2073 लाई संशोधन गर्नु पर्यो, संविधान अनुकूल बनाउनु पर्यो। त्यो यदि उहाँले भन्नुहुन्छ भने प्री इलेक्सन संविधानले परिकल्पना गरेन,
उहाँले भनेअनुसार चाहिँ सङ्घीय कानुन अनुसार बनाउने भने संविधान संशोधन गर्नु पर्यो, उहाँको भनाइअनुसार चाहिँ संविधान अनुसार जाने भने सङ्घीय कानुन संशोधन गर्नु पर्यो, निर्वाचन अपरिहार्य हुनुपर्छ, निर्वाचन हुनैपर्छ। तपाईँले अब तपाईँ प्रश्न पार्नुहोस्, प्रश्न पार्नुहोस्। अब हाम्रो डाक्टर चन्द्रकान्त गेवालीजी जतिको एउटा विद्वानलाई, त्यो पनि कानुनकै विद्यार्थी, उहाँ पनि कानुनकै धुरन्धर विद्यार्थी, पढाउनुहुन्छ, पढ्नु पनि हुन्छ। अब हामी समकालीन पनि हौँ, त्यसमा खास केही कुरा भएन। अब उहाँहरू जस्तो मान्छेहरूमा यो प्रकारको भ्रान्ति छ भने स्वाभाविक रूपमा सबैमा त पर्ने नै भयो। मैले अघि नै के भनिसकेँ भने अहिले कुनै संविधान पनि संशोधन गर्नु पर्दैन, कानुन पनि संशोधन गर्नु पर्दैन। सबभन्दा पहिले यो कुन मानसिकताबाट यो विवाद उत्पन्न गराउन खोजिएको भन्ने कुराको निरूपण भयो भने कानुन र संविधान बाधक छैन। तपाईँ दल नेकपा एमालेको सदस्य भएर बोलिरहनु भएको छ कि एउटा कानुनको विद्यार्थी भएर बोलिरहनु भएको छ? म पहिलो तीनटा मेरो अहिले प्रतिनिधित्व छ। म एउटा मान्छे हुँ, एउटा व्यक्ति हो, म अर्को कानुनको विद्यार्थी हुँ, अर्को म अहिले नेकपा एमालेको स्थायी कमिटीको सदस्य पनि हो, देशको नागरिक हुँ, होइन? त्यस कारणले गर्दाखेरि मन्त्री पनि हो, त्यो त छँदैछ, त्यो त पद भनेर आउँछ जान्छ, ठुलो कुरा भएन। यहाँ के हो त भन्नुहुन्छ भने कानुन संविधान काहीँ पनि बाधक छैन। पहिलो कुरा म चन्द्रकान्तजीलाई अलिकति सच्याउन केमा चाहन्छु भने कुनै कानुन या संविधान संशोधन नगरिकन स्थानीय तहको निर्वाचन गर्न बाधा छैन। अहिलेको यो निर्वाचन हामीले स्थानीय तहको जो गर्दैछौँ नि, त्यो स्थानीय तहको निर्वाचन भनेको संविधानले 5 वर्षको कार्यकाल भने सक्यो, होइन? त्यसपछि कुन ऐन अन्तर्गत हामीले निर्वाचन गराउँदैछौँ त भन्दाखेरि स्थानीय तह निर्वाचन ऐन अन्तर्गत निर्वाचन गर्ने हो, गर्ने होइन, होइन? त्यसो भए संविधान ठुलो कि ऐन ठुलो? ठुलो र सानो प्रश्न होइन भने यहाँ त जे कुरालाई पनि गाँजे बाँझे नपारौँ न भने संविधान आफ्नो ठाउँमा त्यो संविधान मूल कानुन भइगयो, कानुन त्यसका मातहतमा हुन्छ, कानुन र संविधान बाजी हो, जम्मैलाई थाहा भएका कुरा हुन् के यो। कुनै सिद्धान्तसँग अप्ठ्यारो पार्नका निम्ति जबरजस्ती जोड्न जाने होइन। अहिले अप्ठ्यारो परेकै छैन। हामीले यो निर्वाचन गर्ने भनेको नेपालको संविधानले चाहिँ 5 वर्षको कार्यकाल भन्यो, त्यसमा विवादै छैन। त्यसपछि विवाद कहाँनिर हो त भन्नुहुन्छ भने त्यो पछिल्लो जो कुरा आयो नि, त्यो मैले अघि भनिसकेँ, दोहोऱ्याउनु पर्दैन, होइन? अनि कहाँनिर बाधक भयो त? अहिले हामीले गर्ने निर्वाचन भनेको, अहिले निर्वाचन आयोगले गर्ने भनेको के आधारमा हो त भन्दाखेरि स्थानीय तह निर्वाचन सम्बन्धी ऐन छ नि, त्यस अन्तर्गत निर्वाचन गर्ने हो कि। किन संविधान चाहियो? संविधान कहाँ बाधक भयो? संविधान बाधक कहाँ भयो भने अन्तर्गत निर्वाचन रहेछ, तपाईँ संविधान बाधक छ भनेर संविधान कहाँ बाधक भयो? संविधान त 5 वर्ष भनिसक्यो, यस्तो रहेछ नि त हो। अब ऐन अनुसार गर्ने भने के हुन्छ भन्दाखेरि संविधानले कार्यकाल समाप्त भएपछि भन्ने शब्द र 6 महिनाभित्र भनेर सरकारलाई प्रिभिलेज दिएको छ नि, निर्वाचन मिति तोक्न, निर्वाचनले आयोगले निर्वाचन गर्न, जुन 6 महिनाभित्र भनेपछि 1 दिनमा पनि गर्न सक्यो कार्यकाल समाप्त भएको, 6 महिनाभित्र पनि गर्न, त्यो प्रिभिलेज हो, कन्स्टिट्युसनल प्रिभिलेज भनिन्छ, त्यसलाई इम्युनिटी पनि भनिन्छ, गभर्मेन्टलाई दिएको। त्यो इम्युनिटी र गभर्मेन्टले त्यसलाई चाहिँ कन्स्टिट्युसनल फेसिलिटी पनि भन्छ। त्यो फेसिलिटीलाई संविधानले काट्न, के अरे कानुनले काट्न मिल्छ मिल्दैन? एउटा अर्थात् कन्स्टिट्युसनल राइटलाई लिगल राइटले चाहिँ रिप्लेस गर्न मिल्छ मिल्दैन? यो मैले प्रश्न उहाँलाई सुने। संविधानलाई ऐनले रिप्लेस गर्न मिल्छ मिल्दैन? एउटा 5 वर्षको कार्यकाल त 5 वर्षको कार्यकाल एकछिन भने 5 वर्षको कार्यकाल त जनताले दिए, नमिलिरहेछ नि त नि, नमिलिरहेछ नि थापाजी। सरासर गलत बुझाइयो, सरासर गलत बुझाइयो, गलत। म ठाडो अस्वीकार गर्छु र भन्छु। अनि मैले भन्नु अखिलजीले भन्नुभयो नि, कसरी के भन्नुभयो त भन्दाखेरि त्यो जो प्रिभिलेज दियो भनेर भन्नुभएको छ नि, त्यो प्रिभिलेज दिएकै होइन भने कि त्यो त सभाको पूर्णताका निम्ति कार्यपालिका चाहिँ जो अघि त्यो ऐनमा लेखिएको जो 15 दिनभित्रै गर्न सक्नुपर्छ भन्ने जो ऐनमा पछि लेखिएको छ, नियमावलीमा छ, सायद नियमावलीमा छ, त्यो होइन संविधानमै छ, होइन संविधानले के दायरा दियो भने संविधानमै छ। 15 दिनभित्र पछिल्लो वाक्यांश त्यही हो नि, 15 दिनभित्र फेरि तपाईँ 15 दिनभित्र गाउँ कार्यपालिका नगर कार्यपालिकाको पूर्णता गर्नुपर्छ, गठन गर्नुपर्छ। गाउँसभा सकिएपछि म एकपल्ट त्यसलाई राम्रो गरिकन पढ्न भन्छु, पुनः सकारात्मक ढङ्गले पढ्न भन्छु। पढ्नु नपढे होइन, कसरी व्याख्या गर्ने भन्ने सन्दर्भमा नियत जोडिन्छ। नेपालको संविधान नियत खराब सुन्नु, एकैछिन मलाई भन्न दिनु। अब त्यहाँ के भन्दैछु भने गाउँ सभा र नगरसभाको कार्यकाल 5 वर्ष हुनेछ। मैले अघि भनिसकेँ तपाईँलाई, पछाडिको वाक्यांशै थिएन। के का लागि राखियो त भन्नुहुन्छ भने
त्यो सभालाई पूर्णता दिनका निम्ति गाउँ कार्यपालिका र नगर कार्यपालिका हुन्छ जो मनोनित हुन्छ। त्यो मनपरी ढङ्गले 6 महिनापछि पनि गर्ने नहोस् भन्नका निम्ति नगरसभाको चिन्ता संविधानमै लेखियो। पहिले संविधानमा हो भनेका थियौँ, ए, पछि संविधानमै लेख्यो भनेपछि बाध्यकारी हुन्छ भनेर त्यो गरिएको व्यवस्थालाई त्यो नयाँ निर्वाचनसँग नजोडौँ न। तपाईँ के भन्नुहुन्छ भने एकछिन म त उदाहरण दिन्छु। पक्कै पनि आज हामीले गाउँ कार्यपालिका के अरे गाउँसभा गठन भयो, नगरसभा गठन भयो, हो त्यो पछिल्लो वाक्यांशले के भनेको हो भने त्यो गठन भएको गाउँसभा र नगरसभाको पूर्णताका लागि त्यो सम्पन्न भएको 6 महिनाभित्र त्यो निर्वाचन सम्पन्न गरिसक्नु पर्नेछ भने हो। नयाँ निर्वाचनका लागि अवधि थप्या होइन। उहाँ आफै भन्दै हुनुहुन्छ कुनैसँग पनि मेरो बहस गरौँ, जबकि उहाँले नै अघि भन्नुभयो नि के भन्नुभयो त भन्दाखेरि स्थानीय तह रिक्तताको परिकल्पना गरिरहेको छैन। रिक्तताको परिकल्पना नगरेपछि संविधानले के भन्नु पनि हुँदैन स्थानीय तह संविधानको स्पिडको व्याख्या गर्नु पर्यो। संविधानको शब्दले पनि के भनिसक्यो भने 5 वर्ष कार्यकाल भनिसक्यो, अनि त्यसपछि फेरि अर्को 6 महिनावाला त व्याख्या गर्नै परेन नि। खाली नहुने भनिसकेपछि त त्योभन्दा अगावै त्यहाँ प्रवृत्ति गर्नु पर्यो नि। त्यो प्रवृत्ति गर्नलाई के गर्नु पर्यो? निर्वाचन गर्नु पर्यो। त्यसैले पछिल्लो पटक स्थानीय तह निर्वाचन सम्बन्धी ऐनमा अवधि सकिनुभन्दा 2 महिना अगावै निर्वाचन गर्नु पर्यो भने हो नि त। कहाँ बाजियो भने कहाँ समस्या छ यहाँ? तपाईँसँग अनि म तामाङज्यूको आउँछु। छोटो बाजीकै छैन नि तपाईहरु हैन संविधान यस्तो संविधान पढेका बुझेका बस मैले अरु भन्नु व्याख्यामा नियत जानु हुँदैन भनिन्छ। सुन्नुस् व्याख्याको समस्या होइन। समस्या भनेको के हो त भन्दाखेरि सरकारको हो। सरकारले के गर्न खोजिराखेको छ भने कानुनी अडचन देखाएर निर्वाचन नगर्न खोजेको हो नि त। हो म आउँछु तपाईसँग। कुरा त्यहाँ हो नि। तामाङज्यू तपाई नेकपा माओवादी केन्द्रको जिम्मेवार प्रचण्ड नजिकको नेता हुनुहुन्छ। तपाईहरु अब अलि शक्ति अलिकति हिंता भएको पार्टी फुटेको गठबन्धनमा कांग्रेस पनि तयार नभइसकेको हुनाले संविधानको थोरै छिद्रतामाथि खेल्न खोजेको हो। यो कुरो मैले अघि नै देखि भन्न खोज्दै हो कि होइन? होइन होइन, यो प्रतिपक्षको गम्भीर आरोप निरन्तर छ। मैले भन्न खोजिरहेको छु कि अघि नै देखि यदि अब गठबन्धनले जित्नकै लागि चुनाव गर्ने हो भने यति नै खेर गर्दाखेरि राम्रो हुन्छ। किनभने माओवादी केन्द्र एक्लै चुनावी प्रतिस्पर्धा गर्न सक्छ। प्रमुख प्रतिपक्ष नेकपा एमाले पनि अहिले फुटेको बेला छ। तर हामीलाई त्यो सरकार होइन। सरकार अघि नै यहाँ डाक्टर साहबले भनि नै सक्नुभयो। हाम्रो सरकार कहाँनिर हो भने संविधान सम्बद्ध चुनाव गर्ने कि नगर्ने एउटा प्रश्न त्यहाँनिर अर्को चाहिँ प्रश्न हामीले के गर्न खोजेको हो भने ऐन मुताबिक संविधान बनेको हो कि संविधान मुताबिक ऐन बनेको हो? हाम्रो प्रश्न त्यहाँनिर हो। टाउको हो कि अगाडि हो कि पुच्छरले टाउको हल्लाउने हो भन्ने प्रश्न तपाईको सवाल थियो। यहाँ अर्को कुरा के हो भने यहाँ त्यस्तो होइन। त्यस्तो होइन। हामीले चाहेको चाहिँ संविधान मुताबिक यदि ऐन बन्दाखेरि त्रुटि भएको रहेछ भने ऐन संशोधन गर्नुपर्छ। ऐन संशोधन गर्नलाई सजिलो पनि छ किनकि त्यसलाई साधारण बहुमत भए पनि पुग्छ। संविधानै संशोधन गर्नलाई 2/3 बहुमत चाहिन्छ। 2/3 बहुमत जुटाउनको निमित्त अहिले कसैलाई पनि त्यति सजिलो छैन किनकि प्रमुख प्रतिपक्ष किन जेठमा तयार भयो? 1 वर्षसम्म पछि सार्नको लागि तपाईका नेताहरू दौडधुप गरेको एकीकृत समाजवादीका नेता माधव कुमार नेपाल र तपाईको पार्टी अध्यक्ष पुष्पकमल दाहालको दौडधुप एकै भयो। तर असम्भव देखियो। यो सब कपुल कल्पित मान्छेले हो कल्पनाको भरमा आफूले जे भन्दाखेरि स्वरेक पर्छ त्यही भनेको अनुकूल हुन्छ र चाहिँ मान्छेलाई भ्रमित तुल्याउन सकिन्छ। ती कुराहरू पनि भनेर हिँडिरहेछन् मान्छेले। कसले भन्यो? तपाईँले कसले चाहिँ भने सुन्नुभयो त? तपाईँले त्यही तपाईँले हो हैन? तपाईँ कसले चाहिँ भने सुन्नुभयो त? त्यो सुनि भ्रमित पार्ने जोबाट चाहिँ तपाईँले सुन्नुभयो निर्वाचन हुन नदिने तपाईँहरू पो हुनुहुँदो रहेछ त नि। सरकारमा बस्नेहरूले चाहिँ ऐन कानुनको अब व्याख्या गरेर छिद्र खोजेर कमजोरी खोजेर कहाँ अल्मल्याउन सकिन्छ। अहिले यो बिचको कोसिस यति मात्रै हो। सुन्नुहोस् है, अरू केही पनि होइन। सारा नेकपा एमालेका विरुद्धमा जे भ्रम सिर्जना गरेर अनेक शक्ति प्रयोग गरेर अदालत समेत प्रयोग भएर परमादेशको सरकार बनेको जस्तै खालको परिस्थिति यसमा पनि पार्न सकिन्छ भन्ने उहाँहरूको त्यो मनसाय थियो, प्रयास थियो। अब भयो के भने दुनियाँका अगाडि नाङ्गिने स्थिति भयो त हो। तामाङजी हो। अनि त्यसो भए तपाईँका कुरा लाखौँ जनताले प्रत्यक्ष हेरिरहेका छन्। प्रश्न पार्नुहोस्, भोलि जनताको माझ जानुपर्छ।
अब यो अनि अर्को एउटा भनिहाल्नु उहाँले पटपट भनिरहनु भएको छ निर्वाचन जित्नका लागि त हामीलाई छिटो गर्नु परेको छ। अब निर्वाचन कसले जित्ने कसले हार्ने भनेर यो आवेदन निर्वाचन गर्ने होइन नि त, हारजित त भइहाल्छ नि। अब हारजितको मैले कुन सन्दर्भमा भन्दैछु भने भन्नुहोस् त। ढिलो गर्दाखेरि चुनाव जित्छ, सुरु गर्दाखेरि के अरे छिटै गर्दाखेरि चाहिँ यो गठबन्धनले चुनाव हार्छ, त्यस कारणले चुनावबाट चाहिँ भाग्न खोजिराखेको छ भन्ने सन्दर्भसँग चुनाव अहिले गर्दाखेरि राम्रो हुन्छ हामीलाई। किन एउटा त मैले अघि नै कारण भनिसकेँ, गठबन्धन कायम छ, प्रमुख प्रतिपक्ष सबभन्दा अहिले कमजोर छ र चाहिँ त्यति मात्रै होइन, त्यति मात्र होइन, यो गठबन्धनभित्रका चाहिँ दलहरू मध्येका नेकपा माओवादी केन्द्र अहिले सबैभन्दा सुदृढ छ। म दावाको साथ भन्छु इतिहासमा पहिलो पटक सबैभन्दा तल्लो तहबाट पार्टी सदस्य नवीकरण गर्नेदेखि लिएर 8 लाख पार्टी सदस्य बनाएदेखि लिएर सेल कमिटीदेखि वडा कमिटीदेखि के अरे पालिका स्तरका चाहिँ अब समितिहरू र चाहिँ प्रदेश स्तरको समिति र अहिले राष्ट्रिय स्तरसम्म राष्ट्रिय महाधिवेशनसम्म आउँदाखेरि अहिले हामीले यति धेरै पार्टी चाहिँ सुदृढीकरण गरेका छौँ र एकताबद्ध बनाएका छौँ। यो बेलामा जान पाए हुन्थ्यो नि हामीलाई त, हाम्रो त्यो कुरा हुँदै होइन कि। अनि पार्टी अध्यक्ष 1 वर्ष निर्वाचन सारो अहिले स्थानीय तह निर्वाचनभन्दा अगावै प्रदेश र सङ्घको निर्वाचन जोड्न खोजेको तपाईँले हिजो सुन्नुभयो नि, भन्नुहोस् त। निर्वाचन आयोगले चुनाव गर्ने कुरो गर्दै गर्दाखेरि तयारी गर्ने कुरा गर्दै गर्दाखेरि स्थानीय तहको चुनाव गर्नको लागि मात्रै 13 अरब पैसा 12 अरब पैसा चाहिन्छ रे। देशलाई आर्थिक भार भयो भने चिन्ता माओवादी केन्द्रको 12 अरब पैसा चाहिन्छ रे। अनि त्यसपछि तपाईले त्यो अर्को चुनाव पनि टार्न सक्नुहुन्न। प्रदेश सभाको चुनाव पनि अनिवार्य प्रदेश सभाको चुनाव र संघीय चुनाव त तपाईले प्रतिनिधि सभाको चुनाव फेरि मङ्सिरमा गर्नु छ। मङ्सिरमा गर्नुपर्ने भइसकेपछि किन त्यसो गर्ने? मितव्ययता पनि हुन्छ, जनताले पनि अलिकति प्राकृतिक जनताले पनि तिनै तहका प्रतिनिधिहरूलाई एकैचोटि एउटै चाहिँ अब बुथमा गएर चाहिँ निर्वाचन के अरे चुन्ने चाहिँ अवसर पनि उसले प्राप्त गर्छन् ती जनताहरूले। त्यस कारणले यो जनतालाई पनि सजिलो हुने, राष्ट्रको लागि चाहिँ मितव्ययता पनि हुने, प्रशासनिक भार पनि त्यसो भएको कारणले गर्दाखेरि सबै तहको चुनाव एकैचोटि गर्ने उद्देश्य अनुसार चाहिँ यसलाई अलिक पर सार्न पाए हुन्छ कि यदि मिल्छ भने है, त्यो कानुनले मिल्छ, संविधानले मिल्छ भने। जबरजस्ती भन्न खोजे होइन हामीले, यो त सरकारले जबरजस्ती भन्न खोजेको चाहिँ होइन, जबरजस्ती होइन। अनि के दौडधुप गरेको, कहिले बालवाटार, कहिले चाहिँ खुमलटार, कहिले कता, कहिले मादर नेपाल गरे, कहिले कोटेश्वर, दौडधुप होइन। गठबन्धनमा त हामी छँदैछौँ नि। गठबन्धन भइसकेपछि प्रधानमन्त्रीसँग आफ्नै चाहिँ अब गठबन्धन दलको चाहिँ प्रमुख चाहिँ अब व्यक्तिसँग भेटघाट त्यसो पनि गर्नुपर्ने हुन्छ नि होइन। दिनदिनैको चाहिँ अन्य कामहरू पनि पर्छन्, सरकारसँग सम्बन्धित कामहरू सबै दलहरू मिलेर चाहिँ अब निर्णय गर्नुपर्ने हुन्छ। अनि जानु पर्दैन त। मसँग दुईटा विषय छ, एउटा स्थानीय तह, यसमा जोडिएको अर्को एउटा विकास परियोजना छ एमसीसी, त्यसमा फेरि स्थानीय तह ल्याएर जोडिएको छ। जे घटनाहरू सुरु भयो ल्याएर एमसीसी जोड्ने अहिले जुन प्रवृत्ति सुरु भएको छ त्यसमा पनि आउँछु म। अनि तपाईँहरूको पार्टी अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि निर्वाचनमा जानको लागि यति दौडधुप गर्नुभयो, 2 चोटि संसदीय विघटन गर्नुभयो भनेपछि अब त निर्वाचन जाँदा उहाँहरू पनि हतारिनु भएको छ। किन आशंका गर्नै पनि रहन्छ? तपाईँहरू 17 वर्ष अगाडि शेरबहादुर देउवाल स्थानीय तहको निर्वाचन नगरेर मुलुकलाई कहाँ पुर्याए, 17 वर्ष पछाडिको प्रवृत्ति फेरि दोहोरिने भयो भने चिन्ता व्यक्त गर्नुभएको छ, होइन रहेछ नि त? नि त्यही त, यो गठबन्धन भनेको त सबै खाले बेइमानीहरू, सबै खाले बेमान, सबै खाले तिक्रमबाजहरू, दुई चोटि संसद भङ्ग गर्ने चाहिँ इमानदार होइन। त्यसको म पुष्टि गर्छु नि, बिचमा यति प्रश्न सोध्नु भने फेरि त्यसको जवाब हुँदैन। प्रक्रियागत रूपमा प्रतिनिधि सभालाई जनताको जनमतलाई काम नलाग्ने, निष्प्रभावी, त्यसलाई संसदलाई सत्ता प्राप्ति गर्ने खेलका रूपमा मात्रै लिएको कारणले गर्दाखेरि जनमतलाई पुनः माग गरेको नि थियो। प्रतिनिधि सभा भङ्ग गरेर कहिले निर्वाचन नगर्ने भनेको थियो र? अनि प्रचण्ड र माधवले दुःख दिएर संसद भङ्ग गरेर भने होइन। माधव नेपाल र प्रचण्डहरूले त त्यो के गर्नुभयो त भन्दाखेरि त्यो बेलामा न्यूनतम रूपमा पनि पार्टीको सदस्य भइसकेपछि त्यो पार्टीको सदस्यले पालना गर्नुपर्ने न्यूनतम जो व्यवहार हुन्छ नि त्यो नदेखाइसकेपछि जनताले दिएको छ 5 वर्षका लागि। उहाँहरू चाहिँ बिचैमा प्रधानमन्त्रीलाई हटाउन चाहनुहुन्छ अथवा सत्ता प्राप्त गर्न चाहनुहुन्छ। त्यो केका लागि गरिएको थियो भन्दाखेरि जनमतको कदरका निम्ति जनताले जे मतदान गरेका थिए हिजो, त्यो अहिले नयाँ के छ त? 5 वर्षलाई निर्वाचित
तपाईहरु निर्वाचित भएर आएको संसदलाई जब विजयमा भङ्ग गर्न खोजियो, गठबन्धन गर्न खोजियो, षड्यन्त्र गर्न खोजियो, दाउपेच गर्न खोजियो, संसद सत्तामा जानका निम्ति सांसदहरुलाई माथि होइन, संसद दलभन्दा व्यक्तिभन्दा दलीय स्वार्थभन्दा संसद माथि होइन। दलको स्वार्थको कुरा भएन नि भने प्रतिनिधि सभाको विघटन गरेको भने चाहिँ केपी शर्मा ओलीले नेकपा एमालेको अध्यक्ष भएर गरे हो, देशको प्रधानमन्त्री भएर गरे हो नि त। समस्या त पार्टीको आन्तरिक समस्यापछि गरेको हो नि त। होइन, आन्तरिक समस्याले मात्रै सिंगै प्रतिनिधि सभालाई एकछिन मलाई कम्प्लिट गर्न दिनुस्। त्यो कुनै दुराशयमा आधारित थिएन र अघि म जोड्न चाहन्छु, निर्वाचनमा जानका निम्ति हामी तयार छौँ भन्नेहरूले किन निर्वाचनमा जानु भएन? निर्वाचनमा गएको भए हामीले पहिलो निर्वाचन कुन बेलामा तोकेको थियो? गएको वैशाखमा तोकेको थियो। नयाँ म्यान्डेट आइसकेको हुन्थ्यो। यस्तो प्रकारको यो जालझेरवाला, षड्यन्त्रवाला, खरिद बिक्रीवाला अनि अनेक किसिमका कुरामा चाहिँ सम्झौता गर्नुपर्ने, खान निल्का निम्ति जे गरे पनि हुने, यो कुनै अपसंस्कृति नै आउने थिएन नि। हो, देशमा अर्काको पार्टी विभाजन गर्नलाई अध्यादेश ल्याइदिने तपाईसँग होइन, अध्यादेशवाला कुरा त अलगै प्रसङ्ग छँदैछ। त्यसो भएको हुनाले म पहिले के भन्छु भन्नुहुन्छ भने सबै कुरालाई एकै ठाउँमा गाँजे माजे नबनाऊ। जनतालाई हामीले प्रश्न पार्नुपर्ने हुन्छ। अहिलेको यो आवधिक निर्वाचन हो, अघि उहाँको म कुरामा जान चाहन्छु, संविधानको कुरा उहाँले पनि गर्नु होला। संयुक्त एकै ठाउँमा निर्वाचन गर्ने भन्ने कुरा त संविधान कानुनको परिकल्पनै छैन, किनकि यो प्रतिनिधि सभा पनि विघटन भएन भने 5 वर्ष कार्यकाल हुन्छ। अगाडि ल्याउने हो भने सँगै गर्ने हो भने यो विघटन गर्नु पर्यो। मैले प्रश्न यो विघटन गर्नु पर्यो नि। तपाईले सजिलो हुने गरी प्रश्न किन गरेको भन्दाखेरि तपाईले सजिलो हुने गरी विघटनका निम्ति भन्ने प्रकारको कुराका निम्ति सबैको सहमति चाहियो। हिजो तपाईहरु बरु त्यहाँ संविधान संशोधन गर्नुपर्ने, कानुन संशोधन गर्नुपर्ने, सबैको सहमति लिनुपर्ने यो खालको परिस्थिति आउन जान्छ। मेरो प्रश्न के हो, तपाईहरु हिजो तपाईले दुईचोटी संसद विघटन गर्दाखेरि अहिले पुष्पकमल दाहाल प्रचण्डले 1 वर्ष अगाडि निर्वाचन गरौँ भनेपछि झन् तपाईहरुको मत मिल्न पुग्यो, झन् सहज भयो भन्ने। होइन, उहाँहरुमा अस्थिरता देखियो, उहाँहरुमा स्वार्थको खेल भयो। यो त स्वार्थको खेल भयो नि, त्यो गर्नु भएन नि। के भन्नु यस्तो छ? यो संघीय संसदको पनि पहिले नै विघटन बाहेक अन्य अवस्थामा चाहिँ अर्ली इलेक्सनको परिकल्पना गरेन छैन। अर्ली इलेक्सन परिकल्पना छैन। विघटन पनि को-कोले चाहिँ गर्न सक्छ, कुन प्राइम मिनिस्टरले भन्दाखेरि मेजोरिटीको गभर्मेन्ट डिफिटेड भयो भने कोलिसन गभर्मेन्ट बन्ने हो। त्यतिखेर मेजोरिटीको गभर्मेन्ट डिफिटेड हुँदाखेरि विघटन भयो। कोलिसन गभर्मेन्ट यदि डिफिटेड भयो भने, विश्वास मत लिएन भने माइनोरिटी गभर्मेन्ट बन्ने हो। माइनोरिटी गभर्मेन्टले चाहिँ यदि विश्वासको मत लिन सकेन भने त्यतिखेर चाहिँ उसले के गर्न सक्छ भन्दाखेरि विश्वास मत नलिएपछि अर्को चाहिँ प्रधानमन्त्री बन्ने हो। अर्को प्रधानमन्त्रीले चाहिँ चौथो प्रधानमन्त्री हो नि, त्यसले विश्वासको मत प्राप्त गर्यो भने उसले विघटनै गर्न सक्दैन, अर्ली इलेक्सन गर्न सक्दैन। विश्वासको मत प्राप्त गरेन भने बल्ल चौथो प्रधानमन्त्रीले विघटनको चाहिँ अभ्यास राखिएको थियो। विघटनको चाहिँ संवैधानिक व्यवस्था राखिएको थियो। त्यही बमोजिम दुईटा विघटन भयो। तहको निर्वाचन एकैचोटि गर्ने संवैधानिक व्यवस्था सही छ। त्यसै कारणले तीनै तहको एकै पटक गर्ने निर्वाचन गर्ने व्यवस्था संविधानमा छैन। र अर्को मैले एउटा भन्छु, स्थानीय तहको बुझ्नु भयो नि त, स्थानीय तहको पहिले नै सकिन्छ। स्थानीय तहको पहिला गर्नु पर्यो, बुझ्नु भएन। स्थानीय तहको पहिला गर्नु पर्यो, त्यसपछि बल्ल संघीय संसदको आउँछ। संघीय संसदको फागुनमा चाहिँ 79 साल मैले तपाईको कुरा बुझेँ। तामाङजी प्रश्न हुनुभयो तपाईँ, अनि अर्को विषय आउँछु म एमसीसीको प्रश्न हुनुभयो। एकै पटक 3 तहको निर्वाचन गर्ने परिकल्पना संविधानमा रहेनछ। ठिकै छ। अब त्यो विद्वानहरूले भनेको कुरो त मान्नु पर्यो, मान्ने कुरा पनि भयो। त्यही भएर त हामीले यतिखेर आएर चाहिँ यो अब देशमै निर्वाचन गरौँ भनेर तपाईहरु नजिक हुन्थ्यो भन्ने हाम्रो सदाशयता हुँदा असारमा अहिले तर्क गर्दा तपाईको नेताले तर्क गर्दिन्छ असारमा सम्भव छैन, त्यो कुरामा असोजमा दशैं तयार आउँछ, त्यसमा देशमा गरौँ भन्ने तर्क पनि आइराछ। त्यो हाम्रो कुरा चाहिँ हुनै पर्छ भनेर हामीले भनिराखेका छैनौँ। एउटा सन्दर्भमा मेरो गोरुको 12 टक्का होइन, मेरो गोरुको 12 टक्का त हुँदै होइन। एउटा सन्दर्भमा छलफल गर्दै जाँदाखेरि त्यो कुराहरू उठेका हुन्। तर फेरि के भने कानुनविदहरूसँग पनि छलफल गर्दै आउँदाखेरि चाहिँ त्यसमा पनि आफू निकटका कानुनविदसँग छलफल गरेपछि के आउँछ त्यसै आउँछ भन्ने पनि कुरा हो। कुनै तहको चुनावहरू एकैचोटि गरौँ भन्ने सन्दर्भतिर भन्दा पनि हामी पछि कहाँतिर चाहिँ गयौँ भने यो संविधानले सुनिश्चित गरेको चाहिँ स्थानीय तहको त्यो पदावधि र स्थानीय तहका प्रतिनिधिहरूको पदाधिकारीहरूको पदावधिलाई खण्डित गर्न पाइँदैन, हुँदैन, त्यो नगर्ने हिसाबले चुनाव पर सारौँ भन्ने कुरामा त्यसको समस्या भनेको यसो हो। 3 चरणमा चाहिँ होइन, 3 चरणमा निर्वाचन भयो। निर्वाचनका मिति नै 3टा भए।
निर्वाचन भएको मितिले 5 वर्ष भनेको छ नि, 3टा चरणमा निर्वाचनका मिति 3टा भए। वैशाख निर्वाचित मिति पनि असोज 3 टा, निर्वाचित मिति पनि 3टा भए के। जस्तो चाहिँ वैशाख 31 गते निर्वाचन भएको डेट थियो नि गाउँसभा नगरसभा, त्यसको निर्वाचित चाहिँ गठन कहिले भयो भन्दाखेरि जेठको 5 गते हो निर्वाचित भयो त्यहाँ। अर्को असारको 14 गते भएको निर्वाचित भयो। कहिले भयो? जेठको होइन, असारको चाहिँ 19 गते भयो हैन, असारको 19। स्थानीय तहको निर्वाचन वैशाख 31, असारको 14 गते निर्वाचनको डेट भयो। निर्वाचित कतिखेर भयो? त्यो चरणको दोस्रो चरणको 19 गते भयो। 19 गते भयो। अनि तेस्रो चरणको कहिले निर्वाचन डेट भयो? असोजको 2 गते भयो। निर्वाचित कहिले भए? त्यो सबै कार्यकाल उनीहरूको सुरु भएको निर्वाचित भएको पहिलो प्रक्रिया शपथ ग्रहण पहिलो प्रक्रिया गते भयो। पहिलो प्रक्रिया हो नि त, असोज 7 गते भयो। यो त पहिलो प्रयास थियो क्या, यो स्थानीय तहको निर्वाचन अब सच्याएर जानुपर्छ भन्ने तर्क उहाँको क्या। हैन, त्यही सच्याउने भनेको अब एकैपटक अब के गर्ने भन्दा एकैपटक एउटै चरणमा निर्वाचन गरियो भने स्थानीय तहको कार्यकाल समाप्त भएपछि फेरि 3टा चरणमा चाहिँ 3टा चरणमा प्रश्न उठिरहेछ। 3टा चरण, पहिलो चरणदेखि तेस्रो चरणसम्म छ। तेस्रो चरणसम्मका कार्यकालहरू समाप्त हुनु पर्यो। त्यही बमोजिमको कानुनले चाहिँ बोल्दिन पर्यो। बोलिदिएपछि एकै दिनमा एकै चरणमा सच्याउनु पर्यो, एकैपटक कानुन संशोधन हुनु पर्यो। त्यो मितिमा मात्रै छिद्र खोल्ने भन्ने संविधान वरिपरि कानुन संविधानवाद वरिपरि राजनीति घुम्ने हो। राजनीतिले संविधानवाद घुमाउने हैन। यसले जति घुमाए पनि विषय यही हो। तपाईहरु तिनैजनाले प्रश्न राखिसक्नु भयो। यो छ, यो समस्या आफ्नो धारणा, व्यक्तिगत धारणा, दलीय धारणा, आफ्नो क्षमता, शिक्षाको धारणा पनि पेश गरिसक्नु भयो। एमसीसी जनताले चाहिँदैन भन्छन् क्या, नागरिक समाजले चाहिँदैन भन्छ। प्रतिपक्ष नेकपा एमाले चाहिँ एमसीसी कति धेरै चाहिएको तपाईहरूको पार्टी अध्यक्षले यतिसम्म भन्नुभयो रे है, यो गठबन्धन टुक्राउ, म एमसीसी पास गर्न साथ दिन्छु। अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवाले दिएको वचन हो। यो एमसीसी आउनुभन्दा अगाडि यो चन्द्रकान्तजीले भन्नुभएको अहिले पछिल्लो छ नि, त्यो कार्यकालका बारेमा ऐनमा नै प्रश्नको व्यवस्था गरियो भने निर्वाचन 3 पटक गरेको भए पनि पहिलो निर्वाचनलाई नै कार्यकाल मान्ने भन्ने कुरा पनि कानुनमा भइसकेको छ। त्यसैले यो कानुन ठिकै छ। अब देशमा निर्वाचन गर्नु हुँदैन त्यस्तो कुरा। देशमा निर्वाचन गर्न सरकार तयार भइसक्यो। नभएको कुरा गरेर जनतामा भ्रम नदिउँ। निर्वाचनको कार्यकाल भनेको पहिलो यो तर्कलाई घुमाए पनि 5 वर्ष भइहाल्छ र निर्वाचन गर्नुपर्छ। जति घुमाए उति तर्किन्छ भन्छ। गर्नु हुँदैन। जनता नगरेको कानुन संविधानसँग स्वतः बाजिन्छ। बाजेको सम्म स्वतः बदल हुन्छ। त्यसका निर्वाचन पनि एभिडेन्स वाइड हुन्छ। भोलि संविधान इल्लाले पालिदियो भने के गर्ने? यसमा वैधता चाहिँ खोज्नु पर्यो के पहिला। संविधानको वैधता खोज्नु पर्यो। व्याख्या गर्नु। अब अर्को कुरा, अब तपाईको तिनै पक्षको धारणा राखी जनताले जे बुझे, हामीभन्दा नि विज्ञ बुझेका जनता छन्। तपाईको तिनै पक्षको कुरा राखी जनताले जे स्वीकार्छन् भोलिको निर्वाचन परिणाममा त्यही आउँछ। खैर, अब गर्न नचाहेको निर्वाचन समयमा हुने भयो। अब गर्नुपर्छ। चाहेकै थियौँ तर अब एमसीसी जाउँ। अनि एमसीसीको जो तपाईँले प्रश्न गर्नुभयो, फेरि काल्पनिक प्रश्न मलाई नगर्नुहोस्। कसले के भन्यो यसो भन्यो अरे, त्यस्तो प्रकारको कुरा होइन। एमसीसीका बारेमा नेकपा एमालेको प्रष्ट मान्यता के छ भने त्यो संसदमा छ, सम्झौता बमोजिम नै त्यो संसदले पारित गर्नुपर्छ भने हुनाले संसदमा पेश भएको छ। अब अहिले गठबन्धनको 165 संख्या छ, बहुमत छ, सांसदहरू सार्वभौम छन्। प्रतिनिधि सभा सार्वभौम हो। प्रतिनिधि सभामा पेश गर्ने, छलफल गर्ने, पास गर्नुपर्ने छ भने पास गर्ने, फेल गर्नुपर्छ भने फेल गर्ने, मुख्य रूपमा वैधानिक रूपमा त्यो गर्ने हो। तर एमसीसीलाई नेपालमा के बनाइयो त भन्नुहुन्छ भने एमसीसी भनेको एउटा परियोजना हो। विकास परियोजना थियो होइन, हो, अहिले पनि हो भने भन्दैछु। तपाईँले भन्दैछु यो देशका नागरिक समाज हो भन्ने, यो देशका विद्वान हो भन्ने, यो देशका कानुनविद भन्ने, यो देशका राजनीतिज्ञहरू सबै पङ्गु हुन्। पङ्गु होइनन्, महान विद्वान नि। यति धेरै विद्वान कि मान्छेलाई केही कुरा सत्य कुरा बुझ्नै नदिने, साँचो कुरा बुझ्नै नदिने, हल्लाखोरको देश बनाउनु खोजिरहेको छ। त हल्ला जसले गर्यो अनि त्यसपछि त्यही हल्लाका पछि परिवर्तनका बाधक त यिनी रहेछन्। यस कारणले म भन्दैछु तपाईँलाई, अहिलेसम्म राम्रो गरिकन एमसीसीको परियोजनाको सम्झौताका बारेमा, त्यसमा भएका प्रावधानका बारेमा, त्यसका पृष्ठभूमिका बारेमा काहीँ बहस छलफल हुनु पर्दैन। भयो भने के भयो त भन्दाखेरि त्यो त विवाद हुने भयो नि त। त्यसैले यो एमसीसीलाई के बनाइयो भने राजनीतिक स्वार्थ, राजनीतिक लाभ लिने, कुनै क्षणिक लाभ लिने त्यस्तो विषयका रूपमा एमसीसीको जो व्याख्या भइराखेको छ र प्रचार भइराखेको छ
त्यो दुःखद पक्ष हो, जनताले त्यो राष्ट्रका निम्ति हानिकारक छ। तपाईँले पनि सुन्नु भएको छ, जनताले चाहिँदैन, एमसी चाहिँदैन, यो राष्ट्रघाती प्रावधान राखेर ल्याइएको छ, यसमा धेरै चाहिँ तपाईँले म त्यसमा प्रवेश गर्न अहिले किन चाहिँदैन भने कि चाहिँ एमसीसीका बारेमा तपाईँले छुट्टै ती सबै प्रावधानहरू राखेर अगाडि सम्झौता राखेर त्यसको पृष्ठभूमिमा छुट्टै छलफल बहस गर्ने हो भने गरौँला, जति पनि गर्न सकिन्छ। जनता जो भनिन्छ नि, त्यो जनता भनेको चाहिँ को हो त, कतिको सङ्ख्या, कहाँका जनता, कुन लेभलका जनता, अनि कुन ठाउँका जनता, कुन जनताले भन्यो त्यो भने कि भनेपछि त्यस कारणले म के भन्दैछु एकैछिन सुन्नुहोस्। अब कुरा के हो भने एमाले अहिले यो पास गर्नुपर्छ, पास गर्नु हुँदैन, यो केही भन्दैन। किन भनेपछि प्रतिनिधि सभामा पेश भएको छ, त्यो छलफल गर्नुहोस् न। सरकारमा हुँदाखेरि चाहिँ पास गर्नुपर्छ, पास गर्नुपर्छ, त्यही मैले भने नि त। मैले परीक्षण त्यही गर्न लागिराखेको छु कि यहाँ हिजो नेकपै हुँदाखेरि नेकपा एमाले त अहिले पनि यो एमसीसी परियोजना पारित हुनुपर्छ, यो देशका निम्ति उपयुक्त छ, हितकर छ भन्नेमै छौँ हामी स्पष्ट ढङ्गले। यो बुझ्नुहोस्। तर जसले हिजो एमसीसी राष्ट्रघाती हो, एमसीसी आयो भनेपछि यहाँ अमेरिकी सेना नेपालमा आउँछ, नेपाल कब्जा गर्छ, यहाँ त चिन्ता त चिनको पो व्यक्त गरे त, अमेरिकाले चिन घेर्न नेपाल आउने अरे। तपाईहरु चिन विरोधी हो? सुन्नुहोस् न भने कतिसम्मको अहिलेको यो युगमा यो प्रकारको आरोप र आक्षेप, यो प्रकारको मानसिकतालाई यो राजनीतिक मानसिकता हो? अमेरिकाले घेर्न आउँदाखेरि चाहिँ नेपाल भएर चिन घेर्छ? यो कहाँको कुन चेतना हो? कुन शास्त्रले भन्छ, कुन सिद्धान्तले भन्छ, कुन राजनीतिले भन्छ? सुन्नुहोस् न एकछिन। अनि अब यस्तो प्रकारको हल्ला र प्रचार गरिदिएर अनि त्यहाँ त्यो एमसीसी परियोजनाको त्यो जो विद्युत परियोजना छ त्यो त डाँडा डाँडाबाट जान्छ, त्यो त सेना कब्जा गर्नका निम्ति, सेना राख्नका निम्ति, त्यहाँबाट त मिसाइल हान्नका निम्ति भन्ने प्रचार भएको छ। यसकारणले म तपाईँलाई के भन्छु भने सारमा हिजो माधव नेपालले के भन्नु भएको थियो, प्रचण्डले के भन्नु भएको थियो, अहिले उहाँ के गर्नुहुन्छ? अहिले त झनाथ खनालले तपाईले गोप्य सम्झौता गर्नु भएको छ। झनाथ खनालले के गर्नुहुन्छ नेपालको वरिष्ठ नेता गर्न चाहन्छु। माधव नेपालको नेतृत्वको वरिष्ठ नेता त्यही तपाईले भनेको कुरा म भन्दैछु। झलनाथ खनालले के गर्दै हुनुहुन्छ, के भन्नुहुन्छ, प्रचण्डले के भन्नुहुन्छ, अनि त्यसपछि हाम्रो के अरे कृष्णबहादुर महराले के भन्नुहुन्छ, अनि हाम्रो शेरबहादुर देउवाले के भन्नुहुन्छ, हिजो के भन्नुभएको थियो, आज के भन्नुहुन्छ। म सारा मान्छेहरूलाई तपाईँको यो टेलिभिजनबाट प्रश्न सोध्न चाहन्छु र नेकपा एमालेको निष्कर्ष के सुनाउन चाहन्छु भने संसदमा लैजानुहोस्, संसदले के गर्ने? सरकारले लैजाने हो त्यो विधेयक त त्यहाँ त उसमा त टेबुल त छँदैछ, टेबुल छँदैछ। अनि त्यसपछि अर्को कुरा अग्नि सापकोटाले के भन्नुहुन्छ, ल के गर्नुहुन्छ उहाँले? उहाँले गर्नुहोस् न। तामाङज्यू संसदमा जान दिनुहोस् रे, जे गर्छ गर्छ। अब किन टाउको दुखाइ यस्तो, किन धेरै विवाद यस्तो, यो किन राष्ट्रिय मुद्दा, किन यति धेरै चर्चा परिचर्चा? होइन समाल अमेरिकन सेना आउने हो यसमा कुरो के हो भने नि एमसीसी एउटा परियोजना के अरे एउटा चाहिँ विकास आयोजना परियोजना हो। यो प्रश्न सुरुमा स्टार्टिङ यसरी भएको थियो। एमसीसी मार्फत आउने सहायताहरू यो चाहिँ अब वैदेशिक अब सहायता हो, जुन सहायता अहिले निरन्तर रूपमा अन्य मुलुकहरूबाट अरू नाममा पनि र चाहिँ निरन्तर रूपमा आइरहेका छन्। अरू विकास परियोजनासँग जोडेर आएका चाहिँ अब वैदेशिक सहायताहरूको सन्दर्भमा संसदमा लानु नपर्ने, कानुन बनाउनु नपर्ने, अरू त्यसलाई चाहिँ संसदको 2/3बाट चाहिँ पास गर्नु नपर्ने, त्यो चाहिँ नेपाल सरकारको मन्त्री परिषदले दिनदिनै चाहिँ मन्त्री परिषदले मात्रै हप्ताको 2 दिन बसेर मन्त्री परिषदले गरेको निर्णय हुने यो चाहिँ नहुने। अनि यो एमसीसी भन्ने नामको परियोजना चाहिँ संसदमा लानुपर्ने, संसदको पनि 2/3ले पारित गर्नुपर्ने, यो किन? लेखा परीक्षण पनि गर्न नपाउने, लेखा परीक्षण पनि नपाउने, अमेरिकन कम्पनीले मात्रै गर्न पाउने, अनेक भइरहेछन् हैन? त्यसको चाहिँ सम्पूर्ण चाहिँ बौद्धिक सम्पत्तिको चाहिँ अब स्वामित्व पनि अमेरिकाले मात्रै लिने। तपाईँले सुन्नुहोस् है त, पढेर भन्नुभएको हो, पढेर भन्नुभएको हो। चाहिँ नेपालले बनाएको चाहिँ आयोजनाहरू पनि छिमेकी मुलुकले चाहिँ अब स्वीकृति गर्नुपर्ने, यो किन भन्छ? तामाङज्यू तपाईँ माओवादी केन्द्रको सांसद, तपाईँ पूर्व मन्त्री पनि हुनुहुन्छ, जिम्मेवार तपाईँ प्रतिनिधि हुनुहुन्छ, तपाईँले पढेरै भन्नुभएको हो यो विषय? नपढिकन ल मैले त नपढी होला भनौँ न, मैले पढेर भने हो, मैले पढेर भने हो। ल मैले त पढिनँ होला रे भनेर भनौँ न। अरू बाहिर बोल्ने मान्छेहरू, अरू चाहिँ अब कानुनविदहरू, अरू संविधानविदहरू,
अरू चाहिँ विद्वानहरू पनि त यो विषयमा त बोलिरहेका छन् नि त, ती सबैले चाहिँ नपढिकन बोल्यो होला नि त। अहिले धेरै एमाले पढेछ क्या हो यो एमसिसी, अहिले धेरै एमाले पढाएको जस्तो देखियो के। देशमा धेरै विद्वानहरू हुन्छन्, धेरै नेताहरू हुन्छन्, त्यसमा के हुन्छ भने प्रवृत्तिको कुरा हो। एउटा जिम्मेवार प्रवृत्ति हुन्छ, एउटा गैर जिम्मेवार प्रवृत्ति हुन्छ। एउटा स्वार्थका निम्ति, शक्तिका निम्ति के गर्ने, बोली बदलेर हिँड्ने, इस्यु बनाउने हुन्छ नि बबन्डर, बबन्डरमा जनतालाई भ्रममा पार्ने एउटा प्रवृत्ति त्यो हुन्छ। त्यो प्रवृत्तिका वाहकहरू नेकपा एमाले भन्दा बाहिर धेरै छन् कि। त्यसकारणले एमसिसीका बारेमा दफावारमा छलफल गर्नु पर्यो, त्यसमा मात्रै छलफल होला। तर मैले के भनिसकेँ भन्नुहुन्छ भने अहिले चलाइएको हल्ला जस्तो यो विकास परियोजना होइन। किन भन्दाखेरि यो त 2001 देखि नै सुरु भएको हो। त्यो भनेको चाहिँ यसको स्टार्टिङको मात्रै म तपाईँलाई भन्छु, गर्ने नगर्ने संसदले गरोस्, म केही पनि भन्दिनँ। तर कुरा के हो त संसद जानुपर्छ है, संसद जानुपर्छ। त्यो लेख्यो नि त, त्यो लेख्दाखेरि अहिले लेखिएको होइन नि त। त्यो सम्झौता गर्ने बेलामा त प्रचण्ड कहाँ जानुभएको थियो त, शेरबहादुर कहाँ हुनुहुन्छ? एउटा सवाल, झलनाथ खनालले भनेको जस्तो चाहिँ है, झन् तपाईँको पूर्व नेता है, वरिष्ठ बुझेको नेता, बौद्धिक नेता। त्यो त झलनाथ खनाल हिजो कहाँ जानुभएको थियो भने पार्टी अध्यक्ष प्रधानमन्त्री हुँदाखेरि केपी शर्मा ओली हुँदाखेरि भएको थियो। प्रश्न भन्नुहोस् त, अहिले विषय यो थिएन है, त्यो सम्झौता गरेको होइन, त्यो गरेको थिएन। यो सम्झौता गर्ने बेलामा त को मान्छे थियो त भन्दाखेरि शेरबहादुर देउवा पनि हुनुहुन्छ, बाबुराम भट्टराई पनि हुनुहुन्छ, माधव नेपाल पनि हुनुहुन्छ, झलनाथ खनाल पनि हुनुहुन्छ। यी भएका सबै थिए होइन, तिनका बेलामा भयो। त्यो कसले गर्यो त भन्दा तिनका बेलामा भयो, म जिम्मा लिँदिनँ भन्न मिल्दैन के राज्यको प्रमुखले, राष्ट्र प्रमुखले, के अरे सरकार प्रमुखले। पछिल्लोपल्ट केपी शर्मा ओलीले त भन्नुभएको एक मात्रै कुरा के हो भने यो राज्यले जब गरिसकेको चिजलाई हामीले ओन गर्नुपर्छ। सम्झौता भनेको त त्यो विश्वासमा आधारित पनि हुन्छ नि, त्यो हिजै के गर्न हुन्न थियो। उहाँले भन्दै हुन्छ नि, सामान्य हप्ताको 2 चोटि बस्ने प्रक्रियामा बस्ने मन्त्री परिषदले यता धेरै परियोजनाहरू पास गरेको छ, आज पनि हिजो पनि गरेको छ। त्यसैले तपाईँले यसको पृष्ठभूमि नबताइकन तपाईँ यो कुरा बुझिँदैन। किन भन्नुहुन्छ भने अरू तमाम योजनाहरू नेपालमा आउँछन्, ती जस्तो मेलम्ची भन्नुहोस्, अरू भन्नु 20-30 वर्षसम्म पनि भएको छैन नि। यो परियोजनाको कल्पना नै कसरी गरियो त भन्दाखेरि 5 वर्षभित्र नै सम्पन्न गर्ने भनेको हुनाले कुनै बाधा व्यवधानहरू सृजना नहुन्, सिँगै देश जसले लिन्छ, यो कसैले लादेको होइन नि। 25 वर्षमा 5 वर्षमा पुरा होस् भने सम्पन्न गर्नका निम्ति नै यो गर्ने यो उद्देश्यमा केन्द्रित भएर सम्झौताका प्रावधानहरू राखिएका छन् होइन। त्यसैले यो गर्ने कि नगर्ने फरक कुरा हो। तर एकछिन एउटा कुरा भन्नुहोस् त, संसारका विकसित देशहरूले हामीलाई सहयोग त गरे, तर कस्तामा गरे त भन्दाखेरि हामीलाई भौतिक रूपमा, संरचनागत रूपमा प्रत्यक्ष लाभ हुने गरिकन भएनन् भनेर विश्वभरिका हामी जस्ता मुलुकहरूले लामो समय विभिन्न इन्टरनेसनल फोरमहरूमा प्रश्न उठेर त्यसपछि अमेरिका जस्तोले, त्यो अमेरिकाले मात्रै गर्ने होइन, एमसिसीको लागि जो त्यो एमसिसी परियोजना खडा भएको छ नि, पेसिफिक स्ट्राटेजीको रूपमा आएको चाहिँ होइन है। त्यता जानु हो भने त फेरि विषयवस्तुमा जाउँला, त्यसमा जानै पर्दैन। यो हामी जस्ता देशहरूले उठाएर एमसिसी भन्ने परियोजनाको सुरुवात भएको हो। विकसित मुलुकहरूले अल्पविकसित, अविकसित, अर्धविकसित जस्ता देशहरूलाई दिने भनेर विकसित देशलाई दिँदैन नि, त्यसका निम्ति भनेर बनेको चिज हो। अब यो परियोजना समयमै भयो, यो चिजमा सहमति असहमति जे हुन सक्छ, नलिने भए नलिए भयो, राजनीतिक लाभ संसद लानुपर्छ यो विषय। अब संसद लानुपर्ने हो होइन भन्ने हेर्दाखेरि यो एमसिसी चाहिँ अहिले झन्डै 50वटा मुलुकहरूमा यो लागू गरेको अवस्थामा देखिन्छ। तर कतिपय अवस्थामा कतिपय मुलुकले चाहिँ यसलाई रद्द पनि फिर्ता गरेको अवस्था पनि छ, फिर्ता पनि छ। त्यो उसमा चाहिँ तपाईँले दफावार छलफल चलाउनुपर्छ भने उहाँको आयो, मेरो पनि त्यो सहमत हो। संसदमा आज मैले यो विषय किन उठाएको भन्दाखेरि मैले किन उठाएको भन्दाखेरि चाहिँ हरेक विषयवस्तुमा चाहिँ एमसिसीलाई जोड दिने अनि त्यसपछि तर्क वितर्क गर्ने विषय, अनि स्थानीय तहको निर्वाचनमा समेत एमसिसीलाई जोडिएको छ। अनि निर्वाचनसँग यो जोड्नै पर्दैन। मैले चाहिँ के छ भने एमसिसी र स्थानीय तह या सङ्घीय तह भन्ने यो चाहिँ जोड्नै पर्दैन। निर्वाचन आवधिक निर्वाचन किन जोड्यो भन्दाखेरि अहिले तपाईँले खबरहरू सुन्नुभयो कि गठबन्धनका प्रधानमन्त्री निर्वाचन भनेको आवधिक निर्वाचन हो। एमसिसी भनेको म यो गठबन्धन तोडिन सक्छु भन्नुभयो। प्रमुख प्रतिपक्ष नेकपा एमालेका अध्यक्षले के भन्नुभयो अरे समाचारमै आएको कुरा हो, गठबन्धन तोड्नुस्, एमसिसीमा साथ दिन्छु भन्नुभयो। यो विषय आएका हुन् त अहिले त। त्यो चाहिँ जोडिनु पनि पर्दैन भन्ने मलाई लाग्छ। एक होइन, यो विकास परियोजना हो भन्ने विवाद छैन। परियोजना भनिसके पछाडि संसदको डोमेनभित्र पर्छै पर्दैन, सबैभन्दा अहम प्रश्न त्यो हो। पर्छै पर्दैन
अहम प्रश्न त्यहाँ म यो प्रश्न भन्दैछु। यो चिन्ताको अब विषय पनि संसदको हो। डोमेन विषय गम्भीर पर्छ के पर्छ शान्ति र मैत्री पर्छ यो परियोजना पर्छ पर्दैन सरकारले क्लियर गर्नु पर्यो एक अर्को चाहिँ देशको सीमा रेखा पर्छ प्राकृतिक स्रोतको बाँडफाँड पर्छ सामरिक महत्त्व पर्छ यी चारवटा विषय चाहिँ गम्भीर विषय हो भनेर 2/3 पारित गर्नुपर्ने थिएछ अरू चाहिँ गम्भीर बाहेक अरू साधारण बहुमतले गर्ने पनि छ एमसीसी अब एमसीसी यसै चारैभित्र पर्छ चारैभित्र कुन चाहिँ संसदमा लानुपर्छ सुन्नु चारै इस्युभित्र चारवटा इस्युभित्र कुन चाहिँ इस्युमा चाहिँ यो एमसीसी पर्छ भनेर सरकारले जनतासँग निर्कुल गरेर उसले निर्कुल गरेर क्लियर गरेर मात्रै संसदमा लानुपर्छ होइन भने संसदको डोमेनभित्र परियोजना पर्न सक्दैन र संसदले चाहिँ यो एमसीसीको तपाईँ सबै समग्र सुरुको दफाहरू हेर्नुहुन्छ भने पनि संसदबाट पारित गर्नुपर्छ भन्ने पनि छैन क्या कानुन मन्त्रालयले पछि लगेको स्थिति हो सरकारले के भन्नु पर्यो भन्दाखेरि यो एजेन्डाभित्र यो संसदको डोमेनभित्र यो पर्छ भनेर क्लियर गरिसकेपछि बल्ल जाने कुरा होइन भने गभर्मेन्ट टु गभर्मेन्ट चाहिँ निर्णय गरेर पनि लागू गर्न सक्छ त्यस कारण अनुदान लिनै हुन्न भन्ने पनि होइन सहायता पनि लिनै हुन्न भन्ने पनि होइन त्यो दौत्य सम्बन्ध काम गर्नै हुन्न भन्ने होइन तर यसको सारौँ सत्ताभित्र त्यसको अखण्डता पर्छै पर्दैन संसदभित्र पर्छै पर्दैन भन्ने कुरा सरकारले क्लियर गरेर मात्रै संसदले जान्छ। ल म अन्तिममा छु तामाङज्यू अब संसदमा लगेर टुङ्गाइदिनु त उहाँले भनेअनुसार प्रतिपक्षको माग पनि छ अनि टन्टै साफ भयो क्या यो होइन त्यति मात्रै होइन छोटोमा उसो टाइम सकियो त्यति मात्रै होइन अहिले जति पनि प्रश्नहरू उठेका छन् त्यसप्रति हामी अब दलका नेताहरू अथवा राजनीतिक दलहरू जवाफदेही हुनुपर्ने हो कि होइन हामी चाहिँ जिम्मेवार चाहिँ अब तहमा बसेका यो एमसीसीले कारणले गर्दाखेरि स्थानीय तह पनि जोडिएको छ र गठबन्धन टुट्दै टुट्दैन हामी सांसदहरू जवाफदेही हुनुपर्छ पर्दैन तपाईको 5 दलीय गठबन्धन टुट्छ उहाँ एकजना चाहिँ कानुनविद हुनुहुन्छ उहाँ चाहिँ एउटा चाहिँ मुलुकको चाहिँ सचेत र चाहिँ के अरे एउटा चाहिँ विज्ञ नागरिकको हैसियतले जवाफदेही हुनुपर्छ कि पर्दैन हैन मैले उहाँ एकजना चाहिँ प्रमुख प्रतिपक्षको नेतै हुनुहुन्छ उहाँ जवाफदेही हुनुपर्छ प्रमुख प्रतिपक्ष एमाले प्रश्न भन्यो हामी के भन्न चाहन्छौँ भने संसद नलाने जति पनि प्रश्नहरू उठिरहेका छन् संसद नलाने हैन संसद नलाने यो इन्डो पेसिफिकसँग पनि चाहिँ यो सम्बन्धित छ भनेर पनि चाहिँ भनिरहेका छन् है यी प्रश्नको जवाफ दिनु पर्ला रेका कुरा नगरौँ अब हामी संसद नलाने सारा संसारले त्यही कुरा उठाइरहेको छ किन अहिले तपाईँले सुन्नु भएको छ नि एकजना पत्रकारले त्यसकारण यति धेरै प्रश्न उठिसकेपछि त्यसको जवाफ दिनुपर्छ पर्दैन हामी चाहिँ जिम्मेवार मान्छे भइसकेपछि जिम्मेवार पार्टीको जिम्मेवार नेता जिम्मेवार कार्यकर्ता जिम्मेवार सांसद अनि यो मुलुकको चाहिँ अब बौद्धिक व्यक्तित्व यति अन्तिममा छु म यो एमसीसीको कारण यो स्थानीय तहको निर्वाचनसँग जोडिएको हुनाले गठबन्धन टुट्छ कि टुट्दैन पाँच दलले गठबन्धन टुट्दैन यो एमसीसी कारण स्थानीय तह र यो एमसीसी जोड्नै पर्दैन एमसीसी यो अहिले आएको एमसीसी होइन किनकि प्रधानमन्त्री यति यो एमसीसी यो धेरै पहिलेदेखि तपाईको पार्टी तपाईको पार्टी अध्यक्ष केपी शर्मा ओलीले बनाएको प्रधानमन्त्री शेरबहादुर देउवालाई पाइरहेको थिएन त्यो भएको कारणले गर्दा अहिले आइपुगे मात्रै हो यसलाई त यहाँसम्म ल्याउँदाखेरि पनि चाहिँ हुँ भइरहेछ भने पछि लाँदा पनि हुन्छ होइन अहिले नै गर्नुपर्ने हो भने पनि त्यस्तो बाध्यता छ भने पनि त्यो त के भने यी उठेका सबै प्रश्नहरूको त जवाफ त दिनु पर्यो नि जवाफ दिएर मात्रै संसदमा लानुपर्छ जसले चाहिँ यसलाई पारित गर्नुपर्छ भनिरहेका छन् पारित गर्छु के अरे गर्नुपर्छ भन्नेहरूले त जनतालाई प्रष्ट पारेर चाहिँ पारित गर्नुपर्छ मसँग समय सकिएको छ गठबन्धन टुट्दै टुट्दैन यति मात्रै भनिदिनुस् न गठबन्धन टुट्दैन पक्का हो पक्का हो तपाईको पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बनाएका अहिलेका प्रधानमन्त्रीलाई यति हतारो र हुटिट्याउँ भएको छ कि यो एमसीसीको बारेमा तपाईँलाई थाहा छ नि कहिले बालोटारबाट कहिले बालकोटबाट कहिले बालोटार यो गठबन्धन पनि टुट्दैन सुन्नुस् है त यो गठबन्धन पनि टुट्दैन चुनाव पनि चाहिँ अब संविधानले तोकेको समयभित्रै हुन्छ एमसीसी पनि पारित हुँदैन तिनैजनालाई विशेष आभार व्यक्त गर्न चाहन्छु यो महत्त्वपूर्ण विषय प्रसङ्गमा छलफलमा सहभागिता दिनुभयो र आफ्नो गम्भीर यो विषयमा आफ्नो गम्भीर महत्त्व राखिदिनु भयो तिनैजनालाई आभार व्यक्त गर्न चाहन्छु धन्यवाद अहिले विशेष गरी स्थानीय तहको निर्वाचनको सवाल त्यो सँगसँगै उठेका कानुनी छिद्रता र यसका समस्याका उपाय के हुन सक्छन् अब देशमा निर्वाचन सुनिश्चित भएको हो भन्ने सवाल र त्यो सँगसँगै एमसीसी फेरि जुन घटनाक्रम आउँछ त्यो घटनाक्रममा एमसीसी जोडेर आउँछ अहिले स्थानीय तहको निर्वाचनको विषयमा पनि यो जोडेर आयो यसमा पनि जोडेर हामीले छलफल गऱ्यौँ आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो आजको यो निकै गम्भीर विषय प्रसङ्गमा नेकपा एमालेका नेता कर्ण थापा त्यसै गरी संविधानविद वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त गेवाली त्यसै गरी नेकपा माओवादी केन्द्रका नेता हितबहादुर तामाङ उहाँलाई विशेष धन्यवाद दिँदै आजको विषय प्रसङ्गबाट यो प्रश्न समयलाई यहीँ टुङ्ग्याउँछु फेरि पनि अर्को विषय प्रसङ्गमा प्रश्न समय ल्याउने वार्ता गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते।